हजुरहरू निमाविको फर्म भर्नु भएको छ भने हजुरहरू एडमिट कार्ड प्रिन्ट गरेर राखिहाल्नु होला, किनभने हजुरहरूको चाहिँ मङ्सिर 8 गते शनिबार दिउँसो 1 बजेदेखि हजुरहरूको परीक्षा हुनेछ। त्यही भएर हजुरहरू आफ्नो आफ्नो एडमिट कार्ड डाउनलोड गरेर राख्नु होला, किनभने शनिबार चाहिँ पसलहरू चाहिँ बन्द हुनसक्छ। त्यही भएर हजुरहरू आफ्नो आफ्नो एडमिट कार्ड 1-2 दिन पहिले प्रिन्ट गरेर राख्नु होला। अनि त्यो हजुरहरूलाई प्रिन्ट कसरी गर्ने भनेर थाहा नै होला। license.tsc.gov.np मा गएर हजुरहरू त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि इक्जाम सेन्टर कहाँ पर्यो भनेर मैले चाहिँ एउटा लङ भिडियो बनाएर राखिसकेको छु, त्यसमा हरेक जिल्लाको रहेको छ। हजुरहरू त्यहाँ गएर आफ्नो आफ्नो इक्जाम सेन्टर हेर्नु होला। अनि सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु होला। अहिले पनि टाइम छ, मैले चाहिँ ओल्ड क्वेसनहरूको भिडियो बनाएर राखिदिइसकेको छु, च्यानल भिजिट गरेर एकपल्ट त्यो पनि हेर्नु होला। के थाहा त्योबाट नि 2-3 वटा मिल्न सक्छ कि। अनि हजुरहरू यो भिडियो सक्दोभन्दा सक्दो बढी सेयर गरिदिनु होला, उनीहरू पनि आफ्नो एडमिट कार्ड डाउनलोड गर्छ, आफ्नो सेन्टर हेर्छ। अनि भिडियो हेर्नु भएकोमा धन्यवाद सबैजनालाई।